नमस्कार। प्रदेश एक को पर्यटकीय स्थल धनकुटा को भेडेटार देखि 1 किलोमीटर तल रहेको धरान उपमहानगरपालिका को देवीथान भन्ने नया पर्यटकीय गंतव्य स्थल यतिखेर आइपुगेको छु। यो देवीथान में पहिलो पल्ट आइपुग्दा यहाँ को मनोरम दृश्य र क्लाइमेटले चाहिँ अत्यन्तै स्वागत गरिरहेको थियो हामीलाई। वी सेवेन को टीम सहित यहाँ आइपुगेपछि मैले यहाँका गेस्टहरूसँग र यहाँका वडा सदस्यका श्रीमतीसँग देवीथानको बारेमा केही कुराकानी गरेको छु, त्यो पनि देखाउनेछु। दिदी नमस्कार। नमस्कार, धन्यवाद तपाईँले समय दिनुभयो। वडा सदस्यको श्रीमती पर्नुभएछ, झन् मलाई आधिकारिक अब यहाँको बारेमा बुझ्ने मौका पाएँ। यो देवी थानको बारेमा भनिदिनुहोस् न, कुन समुदाय कुन जात जाति बढी छ? ए देवी थानको समुदायमा हाम्रो चाहिँ सबै खालको जाति छौँ। मगर, राई, लिम्बू, तामाङ, छेत्री, बाहुन, सबै मिक्स, सबै नेवार पनि, हजुर सबै। अनि यति राम्रो यो फन लभर कटेज है तपाईँहरूको? फन लभर, तपाईँ आफै साउनी, वडाको पनि साउनी, यहाँको पनि साउनी होइन? हजुर। कहिलेदेखि चाहिँ यो थाल्नुभयो तपाईँहरू? हाम्रो यो कटेज चाहिँ अहिले भर्खरै थालेको होइन। हामीले चाहिँ खास गरिकन यो होमस्टे भनेर चाहिँ राखेको चाहिँ कति 1-2 वर्ष भइसक्यो। हजुर, यो कटेजहरू बनेको थिएन, यहाँ रुमहरू चलाउँथ्यौँ। अब आफूले जस्तो खायो त्यस्तै खाना खुवाउने, त्यसरी बस्ने, घरेलु, हजुर घरेलु हिसाबले। कति कति घर तपाईँहरूले होमस्टे राख्नु भएको थियो त्यो बेला? 5 घर भनेर राखेको हो खास गरिकन। अब हाम्रो समुदायमा चाहिँ सबैजना आएन क्या, अब सबैजना होमस्टे नचलाउने, अलिकति फोहोर मैला हुन्छ, यता हामी सरसफाइ गर्नु नसक्ने भनेर भनेको। त्यही भएर हामीले चाहिँ होमस्टेतिर गर्ने कि अब होटेलतिर गर्ने भनेर चाहिँ हामीले होटेलतिर चाहिँ सुरु गऱ्यौँ। हजुर। अनि हिजोको पर्यटकहरू आउँछ यहाँ? पर्यटक त खासै छैन, कहिलेकाहीँ आउँछ, अब यही हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, आन्तरिक पर्यटकहरू, हजुर आन्तरिक पर्यटकहरू आउनुहुन्छ, अनि यसो बर्थडे सर्डे मनाउनुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ। 1 किलोमिटर वरा, 1 किलोमिटर, हजुर 1 किलोमिटर, ठ्याक्कै 1 किलोमिटर छ यहाँनिर, यहाँदेखि भेटार पुग्नलाई। भनेपछि यो चाहिँ धरानै पर्दो रहेछ? धरान चार हो, उपमहानगरपालिका। भेरेटार र यो देवीथानमा के फरक छ, त्यस्तो केही फरक छ? भेरेटार भन् भेरेटार र देवीथान कति फरक होला र? उस्तै होला, किलोमिटर ठिकै हो, मौसम उस्तै हो, उस्तै भन्दा अलिकति केही भेरेटारभन्दा चाहिँ यहाँ गर्मी चिसो हुन्छ, हजुर बढी, हजुर उहाँ भेरेटार चाहिँ एकदम अलिक चिसो नै हुन्छ होइन? आन्तरिक भेरेटारभन्दा अलिकति तातो यहाँ हुन्छ, आन्तरिक पर्यटक चाहिँ बढी आउँदो रहेछ। हजुर, तपाईँको होटेलमा त धेरै मान्छे आउँदो रहेछ है, हिजो मैले राति देखेको थिएँ। हजुर, हिजो मात्रै हो, कहिले शनिबार आउँछ, शुक्रबार र शनिबार, सोमबार, तपाईँहरूको अन्दाजी अनुमानित खै कति हुन्छ हौ? त्यो त मैले हिसाब राख्दिनँ, छोराले राख्छ। हजुर, 10-15 हजार, कहिले 20-25 हजार छ यहाँ, विशेष गरी तपाईँहरूको देवीथानमा? हाम्रो चाहिँ अर्ग्यानिकहरू, अर्ग्यानिक लोकल कुखुरा, अनि यसो काँक्रा खोर्सानीहरू, त्यस्तै हो अर्ग्यानिक खाने भनेको, अरू कुरा भनेको बजारबाटै लिएर खाने हो सबै कुरा। अनि रुम रेटहरू के छ, महँगो, सस्तो, ठिकै, मध्यम? रुम रेट हाम्रो त एउटै छ, सबै 3 त कोठा छ। हजुर, एउटा रुमको कति छ मेरो दर्शकलाई भन्नुहोस्। अब रुम रेट चाहिँ अब धेरैजना फाल्टो ओर्ने ओछ्याउने लिए दिँदाखेरि चाहिँ अलिकति बढ्छ होइन, खास गरिकन
रूम को चाहिँ 800 रुपैया राखेको छु ए ए एक भनौ न कपल वा सिंगल आयो भने 800 प्लस धेरै हो अलिकति आयो भने चाहिँ अ अलिकति बढ्छ अलिकति गोटा गन्ती हजुर त्यस्तै छ ए त्यस्तो खालको छ हाम्रो चाहिँ सेवा सुविधाहरु के छ यो देवीथानमा सेवा सुविधा के छ घुम्ने ठाउँहरु कतै घुम्ने ठाउँ के मन्दिरहरु दुईटा मन्दिर छ भन्छु हजुर यहाँ देवी मन्दिर छ हजुर अनि के बुढासुब्बा यहाँ माथि छ तपाईहरु बस्नु भएछ नि हजुर हो त्यहाँ देखि मास्तिर त मन्दिर चाहिँ बनाएको छैन त्यहाँ ए बनाउनु हजुर अ अब चाहिँ बनाउनु पर्छ होला भन्ने कुरा छ त्यो धार्मिक स्थललाई हेरेर मान्छेहरु आउँछ धर्म धार्मिक पर्व हजुर कहिले काही आउनुहुन्छ यसो भाकल सकल बुझाउनु कहाँ कहाँबाट आउनु हुँदो रहेछ भनौँ न अनि क्याम्प फायरहरू पनि गर्दो रहेछ नि त्यता माथितिर हजुर त्यस्तै छ यो कोभिडको कारणले घुइचो नलागेको हो कि यहाँको यस्तो यस्तै हो देवीथानको यहाँको त यस्तै होला सुरुवात हजुर प्रचार हजुर प्रचार भएको छैन भर्खर भर्खर सुरुवात तपाईँहरू जस्तो आइदिनुहुन्छ प्रचार गरिदिनुहुन्छ होइन हजुरको श्रीमानले चाहिँ प्रचार गर्नुको लागि केही गर्नु भएको छैन वडा सदस्य पर्नुभयो अलिअलि गर्नुभयो होला हजुर पर्वर ल तपाईँको समयको लागि धन्यवाद दिदी ल तपाईँलाई धन्यवाद थ्याङ्क यू सो मच